नमस्कार, म अनिस्मा बस्नेत। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कञ्चनपुरको पुनर्वासमा अवस्थित चिनी मिल पर्याप्त उखु नहुँदा बन्द हुँदै उत्पादन बढाउन उन्नत जातको उखुको बिउ किसानलाई वितरण गरिँदै। कपिलवस्तुदेखि प्युठान जोड्ने लक्ष्य रहेको 16 किलोमिटर सडक कालोपत्रे सम्पन्न, जनताको जीवनस्तरमा परिवर्तन आउँदै। र इलाममा रहेको राणाकालीन दरबारलाई अरनिको सङ्ग्रहालय बनाउने काम सुरु, लोप हुने अवस्थामा पुगेका विभिन्न सामग्री राखिने। अब पूरा समाचार। कञ्चनपुरको पुनर्वासमा अवस्थित सुदूरपश्चिम प्रदेशकै ठूलो चिनी मिल पर्याप्त मात्रामा उखु उत्पादन नभएपछि बन्द हुने अवस्थामा पुगेको छ। पुनर्वास नगरपालिका वडा नम्बर 2 दशरथ बस्तीमा रहेको भागेश्वर सुगर मिलका लागि आवश्यक उखु नपुगेको हो। कञ्चनपुरको पुनर्वासमा अवस्थित सुदूरपश्चिम प्रदेशकै ठूलो चिनी मिल पर्याप्त मात्रामा उखु नहुँदा बन्द हुने अवस्थामा पुगेको छ। अघिल्लो वर्ष 18 लाख टन उखु पाएको सुगर मिलले यसपालि हालसम्म 11 लाख टन उखु मात्रै क्रसिङ गरेको छ। 25,000 क्विन्टल प्रतिदिन क्रसिङ क्षमता भएको सुगर मिलले कञ्चनपुरको पुनर्वास नगरपालिका, बेलौरी नगरपालिका, लालझाडी गाउँपालिका, कैलाली जिल्लाका किसानहरूको उखु खरिद गरी क्रसिङ गर्ने गरेको छ। अहिले उखुका लागि चाहिने मलखाद तथा कीटनाशक औषधिको अभावका कारण उखुको उत्पादनमा ह्रास आएको छ। अघिल्लो वर्षभन्दा यस वर्ष उत्पादन ह्रास आएको छ। यसको मेन कारण भनेको एक त कोरोनाले गर्दा लकडाउन भयो। त्यो लकडाउनमा किसानहरूले मेहनत गर्न पाएन। अर्कोतिर विषादीहरू, गुणस्तरयुक्त विषादीहरू पाएनन्। मलखादहरूको उपलब्धता कम भयो। उखु उत्पादनमा वृद्धि गर्न चिनी मिलले ट्रेन्च मेसिन समेत ल्याएको छ। उत्पादन वृद्धिका लागि उन्नत जातको बिउ र उखु किसानलाई विषादी तथा बिउ बिजन सहयोग गर्ने चिनी मिलको भनाइ छ। इक्विपमेन्टहरू जस्तै एउटा इक्विपमेन्टहरू पनि छ। हामीले अहिले ट्रेन्चर, नयाँ प्रविधिको ट्रेन्चरहरू पनि ल्याएका छौँ। त्यो किसानलाई हामीले वितरण गरिरहेछौँ। किसानहरूले अनि जस्तै अहिले अघिल्लो सालमा अलिक विषादीहरू, उखु विषादीहरू, मलहरूमा पनि समस्या आइरहेको थियो। त्यसमा पनि अहिले हामीले सहयोग गरिरहेछौँ किसानलाई। अघिल्लो वर्षभन्दा यस वर्ष 30% उखु उत्पादनमा कमी आएको चिनी मिलले जनाएको छ। अहिले चिनी मिलले उखु किसानलाई प्रोत्साहन गर्न उन्नत प्रजातिको CO 118, CO 15023 प्रजातिको उखुको बिउ रोप्दैछ। नयाँ प्रजातिको बिउले प्रति बिघा 800 देखि 900 क्विन्टल उखु उत्पादन दिनेछ। उत्पादनपछि बिउका लागि किसानलाई वितरण गरिनेछ। कञ्चनपुरको पुनर्वासबाट जुद्ध चौधरीको रिपोर्ट। 6 दशकपछि कपिलवस्तुको कृष्णनगर खुरहुरिया हुँदै प्युठान जोड्ने लक्ष्य रहेको 16 किलोमिटर सडक कालोपत्रे सम्पन्न भएको छ। सङ्घीय र प्रदेश सरकारको गरी कुल 18 करोड लगानीमा कृष्णनगरदेखि शिवपुर महेन्द्र राजमार्ग जोड्ने सडक कालोपत्रे भएको हो। 6 दशकपछि सङ्घीय र प्रदेश सरकारको 18 करोड ठेक्का सम्झौतामा मोतीदान पिटिआर जेबी र अर्घाखाँची बाबुल जेबीले कपिलवस्तुको कृष्णनगरदेखि खुरहुरिया हुँदै शिवपुर महेन्द्र राजमार्ग जोड्ने सडक कालोपत्रे भएसँगै स्थानीय बासिन्दा हर्षित भएका छन्। 2013 सालमा तत्कालीन राजा महेन्द्रले सुरु गरेको कपिलवस्तुको कृष्णनगर खुरहुरिया हुँदै प्युठान जोड्ने सडकको यो खण्ड लामो समयदेखि कालोपत्रे नहुँदा स्थानीयले शास्ति पाउँदै आएका थिए। यो बाटो बनेपछि बहुत हामीलाई सबैलाई फाइदा भइरह। अब यहाँको इलाकालाई हर चिजमा आवत जावत कुनै पनि समस्या दुख बिमार भनौँ, अब माल सामान लोड गर्ने आउने जाने व्यक्तिहरूलाई सुख सुविधाहरू भइरहेको छ। यो बाटो चाहिँ धेरै नै राम्रो लाग्यो अनि सिधा पनि लाग्यो अनि किलोमिटर त उताभन्दा धेरै जस्तो लाग्यो हैन। बाटो एकदम एकदमै सिधा पनि एकदम खुल्ला के बाटो, केही भिडभाड नै। स्थानीय तह संरचनापछि प्रदेश सरकारको संरचनापछि पूर्ण रूपले प्रदेश सरकारको सहयोगमा विजयनगरको मुख्य सडक अहिले कालोपत्रे सम्पन्न भएर अस्ति भर्खर मुख्यमन्त्री र भौतिक पूर्वाधार मन्त्रीबाट उद्घाटन भएको छ। यो बाटोले गर्दाखेरि विजयनगरको आफैमा एउटा विकास
समृद्धि, यहाँको आय आर्जनमा, यहाँको यातायातमा हरेक कोणबाट ठुलो सहयोग पहुँच पुगेको छ। कतिपय राजनैतिक दलका उम्मेद्वारले चुनावै पेक्षे सडक कालोपत्रे गरिदिने आश्वासन समेत बाँड्ने गर्दथे। सडक कालोपत्रे भएसँगै स्थानीयको जीवनस्तरमा समेत परिवर्तन हुने आशा गरिएको छ। पूर्व पश्चिम राजमार्गमा हुने सडक जामको समयमा वैकल्पिक मार्गका रूपमा समेत यो सडक प्रयोगमा आउनेछ। कपिल वस्तुबाट विकास बन्जाडेको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। इलाम सदरमुकाममा रहेको 100 वर्षभन्दा पुरानो राणाकालीन दरबारलाई अरनिको सङ्ग्रहालय बनाउने काम तीव्र रूपमा अघि बढेको छ। इलाम नगरपालिकाले ऐतिहासिकता झल्काउँदै पर्यटकीय आकर्षण गर्ने उद्देश्यले राणाकालीन दरबारलाई अरनिको सङ्ग्रहालय बनाउने काम अघि बढेको हो। 100 वर्षे पुरानो राणाकालीन दरबारलाई अरनिको सङ्ग्रहालय बनाउन लागि छ। सरकारले स्थानीय तहलाई दरबार हस्तान्तरण गरेसँगै इलाम नगरपालिका 7 मा अरनिको सङ्ग्रहालय निर्माण गर्न योजनाका साथ काम थालिएको हो। यसअघि यहाँ जिल्ला प्रशासन कार्यालय रहेको थियो। प्रशासन कार्यालय नयाँ भवनमा सरेपछि दरबारमा सङ्ग्रहालय बनाउन नगर साहित्य प्रतिष्ठानलाई जिम्मा दिएपछि काम थालिएको हो। सङ्ग्रहालयमा लोप हुने अवस्थामा पुगेका विभिन्न सामग्री, पुराना उपकरणहरू, बाजागाजा, विभिन्न जातिका वेशभूषा, भाँडा बर्तन लगायतका सामग्री राखिन थालिएको छ। त्यस्तै पुर्खाहरूले प्रयोग गरेका ढिकी, जाँतो, ढेकी, चर्खा, गरियो, पेचा, गुल जस्ता घराइसी सामग्री र पञ्चेबाजा जस्ता वस्तुहरूलाई सङ्ग्रहालयमा राखिएको छ। योभन्दा अगाडि हामीले अरनिको सांस्कृतिक सङ्ग्रहालयको लागि भनेर पुरातात्विक र ऐतिहासिक सामग्रीहरूमा हामीले केही चोयाले बुनेका सामानहरू, केही काठले बनिएका सामानहरू र केही हात हतियारहरू पनि ल्याएर सङ्ग्रह गरेका छौँ। जम्मा 147-48वटा सामान हामीसँग यहाँ लिस्ट भएको छ। जिल्लामा बसोबास गर्ने राई, लिम्बू, शेर्पा, लाप्चा, सुनुवार लगायत विभिन्न जात जातिले प्रयोग गर्ने सांस्कृतिक सामग्री, वेशभूषालाई पनि सङ्ग्रहित गर्ने तयारी भइरहेको छ। भवनमा 22 कोठा रहेका छन्। सङ्ग्रहालयमा आउने पर्यटकले जिल्लाका पर्यटकीय स्थलको पनि जानकारी पाउनेछन्। पर्यटकीय क्षेत्रका गन्तव्यको जानकारीका लागि सङ्ग्रहालयमा एउटा हल निर्माण भएको छ, जहाँबाट भिडियो हेरेर जिल्लाका अन्य पर्यटकीय क्षेत्रको जानकारी पाउन सकिने सचिव भण्डारीको भनाइ छ। इलामका मुख्य पर्यटकीय केन्द्रहरूको पनि हामी अगाडिपट्टि नक्साङ्कन गर्छौँ। त्यसपछि चाहिँ हामी इलामसँग सम्बन्धित विभिन्न म्युजिक भिडियोलाई हामीसँग हल छ। यहाँ घुम्न आउने पर्यटकहरूलाई यहाँ घुमिसकेपछि आधा घन्टा 45 मिनट हामी एउटा कर्मचारीको व्यवस्था गर्छौँ र त्यसलाई अगाडि राखेर इलामको म्युजिक भिडियो पनि देखाउने हाम्रो कार्यक्रम रहेको छ। राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा इलाममा बडा हाकिम भएर आएका गजराज सिंह थापाको कार्यकालमा दरबार बनेको हो। गजराज सिंह थापाले 1919 सालदेखि 1942 सम्म इलामको प्रशासन सम्हाल्नु भएको थियो। दरबार 1920 को दशकमा बनेको इतिहासकारहरू बताउँछन्। इलामबाट भागीरथ भण्डारीको रिपोर्ट। रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 5 आहाल डाँडाका मौरी कृषक श्रीकृष्ण श्रेष्ठले मौरी पालन व्यवसायबाट राम्रो आम्दानी गर्दै आउनु भएको छ। मौरीको घार र मह बेचेर श्रीकृष्णले वार्षिक 13 लाख रुपैयाँसम्म आम्दानी गर्दै आउनु भएको छ। रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 5 आहाल डाँडाका मौरी कृषक श्रीकृष्ण श्रेष्ठले मौरी पालन व्यवसायबाट राम्रो आम्दानी गर्दै आउनु भएको छ। घरमा थोरै घारमा मौरी पाल्दै आएका श्रेष्ठले 2072 सालदेखि व्यावसायिक रूपमै मौरी पालन गर्दै आउनु भएको हो। 72 सालबाट चाहिँ अनिखेरि 15-20 घर मेरो मौरी थिए। 15-20 घर मौरीमा अरू छुट त्यो सार्ने क्रममा सबै भाग्यो। 2टा घर बसेर चाहिँ त्यहाँबाट चाहिँ अनि जिल्ला कृषिबाट घार 50% मा ल्याएर चाहिँ अनि यो व्यवसायतिर लाग्यो। अहिले 250 घारमा मौरी पालन गरेका श्रेष्ठको आगामी जेठसम्ममा 700 घार पुर्याउने लक्ष्य छ। 1 केजी महलाई 1000 रुपैयाँ पर्दछ भने 1 घार मौरी 8000 रुपैयाँमा बिक्री हुन्छ। आहाल डाँडा उन्नत मौरी फार्म दर्ता गरी मौरी पालन तथा घार निर्माण व्यवसाय सुरु गरेका श्रेष्ठले वार्षिक 13 लाख रुपैयाँसम्म आम्दानी गर्दै आउनु भएको छ। 45 घार बेचे, अस्ति जेठमा 80 घार बेचे सर, र यो कार्तिकमा 300 केजी मह बेचे, गर्दाखेरि 13 लाख आम्दानी भएको छ।
मौरीको घाड बनाउने कारखाना नै सञ्चालन गरेको श्रेष्ठको फार्ममा 2 जनाले रोजगारी पाएका छन्। म एक्लै हुँदाखेरि पनि 100 घार तयार गर्छु। लाख रुपियाँ महिनामा आम्दानी त्यस्तै हुन्छ। नेपालमा मैले यो काम गर्दाखेरि मलाई घर परिवार चलाउन एकदम सहज भइरहेको छ। मौरी पालन व्यवसायसँगै श्रेष्ठले फलफूल खेती तथा बाख्रा पालन व्यवसाय पनि गर्नुभएको छ। मौरीले फलफूलको बोटमा पराग सेचन गर्ने भएकाले फलफूल पनि दोब्बर उत्पादन हुने कृषक श्रेष्ठको भनाइ छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। कञ्चनपुरको पुनर्वासमा अवस्थित चिनी मिल पर्याप्त उखु नहुँदा बन्द हुँदै उत्पादन बढाउन उन्नत जातको उखुको बिउ किसानलाई वितरण गरिँदै। कपिलवस्तुदेखि प्युठान जोड्ने लक्ष्य रहेको 16 किलोमिटर सडक कालोपत्रे सम्पन्न, जनताको जीवनस्तरमा परिवर्तन आउँदै। र इलाममा रहेको राणाकालीन दरबारलाई अरनिको सङ्ग्रहालय बनाउने काम सुरु, लोप हुने अवस्थामा पुगेका विभिन्न सामग्री राखिने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।